नमस्कार दर्शकवृन्द, हामी 2075 श्रावणदेखि 2075 मङ्सिर मसान्तसम्म भेरी नगरपालिकाबाट भएका गतिविधिहरूको बारेमा आयोजित पत्रकार सम्मेलनको प्रत्यक्ष तपाईँहरूलाई जानकारी गराउन गइराखेका छौँ। यतिखेर भेरी नगरपालिकामा छौँ हामी। तपाईँ भने हाम्रो पाइला अनलाइन टिभी च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यदि सब्सक्राइब गरिसक्नु भएको छ भने कृपया लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नभुल्नुहोला। र यदि सब्सक्राइब हुनुहुन्न भने हाम्रो च्यानललाई सब्सक्राइब गरी यहाँ पनि हाम्रो च्यानलको सदस्यता लिइदिन हामी हार्दिक आग्रह गर्दछौँ। हाम्रो यो युट्युब च्यानल मार्फत हामीले जाजरकोट जिल्ला लगायत विभिन्न ठाउँमा भएका विभिन्न गतिविधिहरूलाई विभिन्न कार्यक्रम मार्फत जानकारी गराउँदै आइराखेका छौँ। अब तपाईँ हेर्न सक्नुहुनेछ भेरी नगरपालिकाको पत्रकार भेटघाट कार्यक्रमको यो विशेष खबर। शाखा प्रमुखजी, कार्यपालिका सदस्यजीहरू, आज 75 सालदेखि 75 मङ्सिर मसान्तसम्म नगरपालिकाबाट भएका गतिविधिहरू आदरणीय नगर प्रमुखजी, उपप्रमुखजी तथा आजको यस नगर स्तरीय पत्रकार भेटघाट कार्यक्रममा उपस्थित पत्रकारहरू सबै लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा सर्वप्रथम नगरपालिकाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। अब म यस नगरपालिकाको आज 75 संयुक्तको बजेट तथा कार्यक्रम नगरपालिकाको तर्फबाट मिति 75 श्रम एकदेखि हालसम्म शाखागत रूपमा भए गरेका कार्य प्रगतिहरूलाई यसै पत्रकार भेटघाट कार्यक्रम मार्फत प्रेषण गर्न चाहन्छु। सामाजिक शाखा, सामाजिक विकास शाखा, वडा स्तरीय महिला सञ्जालको नगर स्तरीय महिला सम्मेलन गरी नगर उपप्रमुखको संयोजकत्वमा 25 सदस्यीय नगर स्तरीय महिला सञ्जाल गठन गरिएको छ। नगरपालिकाको 13 वडावटा सेवा दिने गरी सम्पूर्ण वडाको कार्य सम्पादन, वस्तु राजस्व तथा एकचोटि सम्पत्ति कर सङ्कलनका लागि सफल जडान कार्य प्रारम्भ गरिएको छ। भेरी नगरपालिकाको आर्थिक सहयोग नेपाल रेड क्रस सोसाइटीको समन्वयमा जिल्ला अस्पतालमा एक ब्लड ब्याङ्क शाखा स्थापनाका लागि प्रक्रिया सुरु गरिएको छ। भेरी नगरपालिकाको आर्थिक सहयोग र नेपाल हृदयरोग प्रतिष्ठानको समन्वयमा मुटु रोग सम्बन्धी जनचेतनामूलक कार्यक्रम सञ्चालनका लागि प्रक्रिया सुरु गरिएको छ। अब शिक्षा शाखा, नगर शिक्षा समितिद्वारा पौष मसान्तभित्र विद्यालय व्यवस्थापन समिति गठन गरिसक्न सूचना प्रभाव भएको छ। 13 वडाका 11 विद्यालयको एक एकवटा विद्यालय प्रतिनिधि हुने गरी टकिङ टिचिङ कार्यक्रम भेरी नगरपालिका एकदेखि 13 वडामा नमनगत रूपले आधारभूत विद्यालयमा सञ्चालन गरिएको छ। पर बैठक सञ्चालन जक्तिपुर र फलङ्गामा गरिएको छ। विद्यालयको सामेल निरीक्षण गरिएको छ। प्राविधिक शाखा, अब 75-76 यस भेरी नगरपालिकाबाट छनौट भई विनियोजन भएका 13 वडाका 134 योजनाहरूको फिल्ड सर्भेको कार्य पुरा भएको छ। 63 लागत अनुमान तयार भइसकेको छ। सूचना तथा प्रविधि शाखा, भेरी नगरपालिकाको सबै गतिविधि जानकारी आदान प्रदानका लागि मोबाइल एप सञ्चालनमा आएको छ, वेबसाइटमा अपलोड गरिएको छ। योजना शाखा, यस आगोमा सञ्चालन गर्ने पूर्वाधार तर्फ विनियोजन भएका जम्मा 46 योजनाहरूमध्ये सबै प्रक्रिया पुरा गरी आएका 22 योजनाहरूको सम्झौता भई योजना कार्यान्वयन सुरु भएको छ। कानुन शाखा, सम्बन्ध विच्छेदको मुद्दा 1 दर्ता भएकोमा उक्त मुद्दा जाजरकोट जिल्ला अदालतमा कारवाहीका लागि पठाइएको छ। आधी साँधी नीचेको हुजुरी 13 परामर्श गरी पठाइएको छ। छलफलमा रहेका मुद्दाहरू, पालन पोषण सम्बन्धी मुद्दा 1, गाली बिजेती 1, कानुन मस्यौदा तयारी समिति 75-4-1 75-8-29 भेरी नगरपालिकाको विपद व्यवस्थापन नियम 2075, भेरी नगरपालिकाको विपद व्यवस्थापन कार्यविधि 2075, भेरी नगरपालिकाको जलस्रोत नियमावली 2075, अपाङ्गता परिचय पत्र वितरण कार्यविधि 2075, सहकारी प्रबन्धन तथा व्यवस्थापन मापदण्ड 2075, नगर परिनियम 2075। पारित कानुनहरू, जलस्रोत नियमावली 2075, अपाङ्गता परिचय पत्र वितरण कार्यविधि 2075, सहकारी प्रबन्धन तथा व्यवस्थापन कार्यविधि 2075। महिला शाखा, अन्तर्राष्ट्रिय महिला
अन्तर्राष्ट्रिय महिला हिंसा दिवसको अवसरमा भेरी नगरपालिकाको 800 महिला शाखाको संयोजनमा लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान गैरीखालीमा सञ्चालन भएको 75 भाद्र 29 गतेदेखि भेरी नगरपालिकाको आर्थिक सहयोगमा महिला शाखाको संयोजनमा बाल दिवस सम्पन्न गरिएको 75 भाद्र 27 गते 30 विशेष कार्यक्रम भेरी नगरपालिकाको आर्थिक सहयोगमा महिला शाखाको संयोजनमा जिल्ला प्रशासनको प्राङ्गणमा सम्पन्न गरिएको 75 असोज 15 गते ज्येष्ठ नागरिक दिवस भेरी नगरपालिकाको आर्थिक सहयोग र ज्येष्ठ नागरिक संस्थाको संयोजनमा विभिन्न कार्यक्रम वृद्धाश्रम केन्द्रको भवनमा सहित सम्पन्न गरियो 75 मक्सिर 17 गते भेरी नगरपालिकाको आर्थिक सहयोगमा अपाङ्ग स्वावलम्बन संस्थाको आयोजनामा अपाङ्ग दिवस विभिन्न कार्यक्रमसहित जिल्ला समन्वय समितिको सभामा सम्पन्न गरियो स्वास्थ्य शाखा आगो कक्षा क्षेत्रको प्रथम चौमासिक स्वास्थ्य शाखाबाट सम्पन्न गरिएका कार्यक्रमहरू स्थानपान सप्ताह परिवार नियोजन दिवस आगो 75 क्षेत्रको प्रथम चौमासिक स्वास्थ्य शाखाको लागि स्वास्थ्य संस्थाको औषधिका लागि खरिद स्वास्थ्य संस्थाहरूमा वितरण कार्य भइरहेको ज्ञान उज्वला खरिद वितरण कार्य भइरहेको सबै स्वास्थ्य संस्थाहरूमा महिला स्वास्थ्य स्वयंसेविका दिवस डिसेम्बर 5 मनाइएको DHIS 2 सिस्टम सेटका लागि कम्प्युटर खरिद प्रक्रियामा रहेको भिटामिन ए भिटामिन कार्यक्रम कार्तिक 14 र 15 गते सम्पन्न भएको प्रसुति प्रोत्साहन रकम अस्पतालमा निकास भई वितरण भइरहेको बहुक्षेत्रीय पोषण कार्यक्रम योजना पोषण कार्यक्रम अन्तर्गत प्रोटोकल अनुसार गर्भजाँच गर्ने गर्भवती महिलाहरूलाई अन्डा वितरण कार्यक्रम स्वास्थ्य सचिव भूत जातिपुर पुन्मामा भइरहेको अस्पताल स्वास्थ्य शाखा र स्वास्थ्य संस्थाहरूमा कार्यरत ग्राहक कर्मचारीहरूको ब्याथक भएको कृषि शाखाको निशर्त अनुदान तर्फको कार्यक्रम कृषकहरूको माग गोविन्दी 75% मूल्य अनुदानमा काभ्रेको पनौतीबाट 800 केजी प्रमाणित प्रथम सुस्ताको कमल जातको बिउ आलु ल्याई कृषकहरूलाई वितरण गरिएको 1,24,000 बराबरको 75% मूल्य अनुदानमा कृषकहरूको माग बमोजिम हाइब्रिड तरकारीको बिउ वितरण गरिएको 75% मूल्य अनुदानमा कृषकहरूको माग बमोजिम 1,000 प्याकेट च्याउको बिउ काठमाडौँबाट ल्याई कृषकहरूलाई वितरण गरिएको दोस्रो चौमासिक 500 प्याकेट समेत घरवारी बगैँचा तथा करेसाबारी स्थापना गरी पोषण स्थितिमा सुधार ल्याउने उद्देश्यले करिब 2,000 तरकारीको किट नगरका कृषकहरूलाई वितरण गरिएको 75% मूल्य अनुदानमा कृषकहरूको माग बमोजिम रुकुमको 5 वटा रुकुमको चाँपाबाट 15 केजी उन्नत प्याजको बिउ ल्याई कृषकहरूलाई वितरण गरिएको 75% मूल्य अनुदानमा दोस्रो चौमासिकको लागि लक्षित पिउ र हेलिल्युर वितरण अन्तर्गत 100 वटा हेलिल्युरहरू कृषकहरूको माग बमोजिम वितरण गरिएको सशर्त अनुदान तर्फका कार्यक्रमहरू वडा नम्बर 6 को भेरेमा आलु बालीमा बाली उत्पादन कृषक पाठशाला सञ्चालन भइरहेको सहकारी खेती साना सिँचाइ तथा मल बिउ ढुवानी कार्यक्रम अन्तर्गत कृषक समूहमा आधारित विशेष साना सिँचाइ निर्माण तथा मर्मत सम्हारका लागि रेडियो मार्फत प्रस्ताव आह्वानका लागि सूचना जारी गरी प्रस्तावहरू दर्ता गर्ने काम सकी स्थलगत सम्भाव्यता अध्ययनको काम पनि सकिएको र मूल्याङ्कन तथा छनौट भई कार्यक्रम हुन बाँकी रहेको छ सरसफाइ तथा फोहोर व्यवस्थापन शाखामा विभिन्न समयमा सरसफाइ अभियानहरू सञ्चालन गरिएको वडा नम्बर 3 को बजार क्षेत्रको फोहोर व्यवस्थापनका लागि हप्तामा 2 पटक फोहोर व्यवस्थापनका लागि भाडामा ट्र्याक्टर परिचालन गरिएको नगरपालिकाको फोहोर व्यवस्थापन तथा कार्यालयको सामान ढुवानीका लागि नगरको ट्र्याक्टर खरिद प्रक्रिया सुरु भएको सामाजिक सुरक्षा तथा पञ्जीकरण शाखा प्रथम चौमासिक सामाजिक सुरक्षा भत्ता वितरणको रकम निकास भई वितरण भइरहेको र तिर्ख गरेका वडाहरूको दोस्रो किस्ताको निकासका लागि तयारी भइरहेको समस्याहरू हामी यहाँ के समस्याहरू पनि भन्न गइराखेको छौँ नीति कानुनी व्यवस्था तथा कार्यान्वयनमा अन्यलता स्थानीय तहको दरबन्दी संरचनामा अन्यलता हुँदा कर्मचारीहरूको जिम्मेवारी कार्य सम्पादनमा समस्या देखिएको छ मापदण्ड बमोजिमको घर नक्सा पास अभिलेखीकरण प्रक्रियामा सेवाग्राहीहरू प्रश्न नहुँदा कार्य सम्पादन जटिल जस्तै भएको छ बजार क्षेत्रमा उपभोक्ताहरूले विभिन्न निर्माण सामग्रीहरू जथाभावी सडकको दायाँ बायाँ राखी महिनौसम्म पनि निर्माण सामग्री नअटाउँदा मानिस तथा सवारी साधनहरू आवागमनमा समस्या देखिएको छ
जनचेतनाको कमी, फोहोर अवर्गीकरण तथा अव्यवस्थित बसोबासका कारण बजार क्षेत्रमा उत्पादित फोहोर सङ्कलन तथा व्यवस्थापन प्रभावकारी नहुनु, बजार क्षेत्रमा भएको सडक अतिक्रमणले सडक विस्तारमा ढिलाइ हुनु, उपभोक्ता समितिद्वारा सम्पन्न गरिने योजनाहरूमा गोठे ठेकेदारी प्रथाको कारण अपनत्वको भावना जागृत हुन नसक्नु, नगरपालिका तथा वडा कार्यालयहरूको आफ्नै भवन नहुँदा दैनिक सेवा प्रवाहमा कठिनाइ हुनु, विस्तृत सम्भाव्यता अध्ययन बिना योजना छनौट र बजेट विनियोजन हुँदा टुक्री योजनाहरूले प्राथमिकता पाउनु, साधिकका विषयगत कार्यालय र हाल आएर नगरपालिकाको विषयगत शाखाको रूपमा समायोजन भए पनि नीतिगत अन्यताले कार्य सम्पादनमा कठिनाइ छ। अन्त्यमा उपरान्त यस प्रकारको पत्रकार भेटघाट कार्यक्रम प्रत्येक महिनाको 2 गते 2 बजे नियमित रूपमा सञ्चालन गरिने बेहोरा निवेदन गर्न चाहन्छु। साथै हाम्रो आमन्त्रणलाई स्वीकार गरी समय दिने सम्पूर्ण पत्रकारप्रति हार्दिक धन्यवाद अर्पण गर्दै हाम्रो तर्फबाट भए गरेका यी कार्य प्रगतिहरूलाई पत्र पत्रिकाका मार्फत सर्वसाधारण सम्पूर्ण नागरिक तथा सरकारवाला सबैमा जानकारी गराइदिन हुन समेत हार्दिक अपिल तथा अनुरोध गर्दछु। साथै यो फ्लोर ओपन भएको कुरा यहाँलाई जानकारी गराउँछु र जिज्ञासाहरू भएपछि तपाईँले सोध्नुहुनेछ। योजनाहरूको लिस्ट छ यहाँ पछाडि, मैले यो हेरेको छु योजनाहरूको लिस्ट, यहाँ योजनाहरूको लिस्ट छ विवरणमा, यो कुन वडामा कति सञ्चालित छ भन्ने छ। वडा नम्बर 1 आर्थिक विकासतर्फ कति, 4 सामाजिक विकासतर्फ, 13 पूर्वाधार विकासतर्फ, 6 वातावरण तथा विपद व्यवस्थापनतर्फ, 2 सुशासनतर्फ, वडा नम्बर 2 सामाजिक आर्थिक विकासतर्फ, 3 सामाजिक विकासतर्फ, 5 प्रमुखतामा यहाँ तपाईँलाई यो जानकारीका लागि हामीले दिएका छौँ। जुलुस गऱ्यौँ, तालिम गऱ्यौँ, हलन गऱ्यौँ, खनन हाल्ने त्यसलाई चाहिँ अलिकति मेरो सुझाव भयो र अन्यथा नाच्नु होला, अलिकति आउँदा चाहिँ अलिकति वस्तुनिष्ठ हुन्छ भन्ने कुरा भयो। यस्तो चाहिँ ल्याउनुभयो नगर प्रमुखज्यूबाट 1-2 दिनको कुरामा के छ भने हिँडेको हेर्न पाउनुपर्छ, हामी व्यापक जानेको नाटो छ, त्यसलाई अलिक गम्भीरतापूर्वक लिनु पर्ला र रोजगारीको समय विषयमा पनि अलिकति अलिक बढी नै गुनासो छ। रोजगारीको सवाल हो, स्थानीय धेरै स्रोत साधनहरूलाई परिचालन गर्न नगरपालिका अब योजना बनाउन पनि बाँकी हो कि अथवा त्यसपछि सोच्दै हो कि भन्ने गुनासो पनि छ। यति नै यहाँ चाहिँ सञ्चालन भइरहेका योजनाहरूको सङ्ख्या होला नि त्यो यसमा सबभन्दा कम हुँदै यतापट्टि नगरपालिका क्षेत्रमा 23 भनेको छ नि, कारण नगरपालिका क्षेत्र भने हाम्रो टोटल क्षेत्र भने 13 वडामा भयो, 13 अनि यो हाम्रो 3 वडामा 16 योजनाहरू छ, 21, 24, 20, 18, 29 भनेको छ नि, अन्त यो 3 वडा त यो खास गरी नगरपालिका सबभन्दा सेन्टर नै हो, त्यो 16 योजना वडाले नै गरे हुन् कि यो नगरपालिकाले गरेको छ। यो पत्रकार भेटघाटको साहित्यमा जुगाइएको भनेर भनेदेखि हामीले गरेका यो नगरपालिका हामी सबैको, यो नगरसभाका सदस्यहरूको मात्र होइन, यो कार्यपालिकाका सदस्यहरूको मात्र होइन, यो मेयर उपमेयरको मात्र होइन, यो आम जनसमुदाय, आम पत्रकार यहाँ चाहिँ सम्पूर्ण सबैको हो भन्ने किसिमले चाहिँ हामीले सबैको हो। त्यसो भएकोले गर्दा हामीले गरेका गतिविधिहरू सब एकदम छोटोभन्दा छोटो समयमा तपाईँहरूसँग सार्वजनिक गर्नुपर्ने हुन्छ, त्यो सकिएन डे टु डे बेसिसमा अथवा विकली बेसिसमा सकिएन भने पनि कम्तीमा महिनामा एक प्रडक्ट चाहिँ यसको फेरिस त तपाईँहरूसँग पारदर्शी ढङ्गले जानकारी गराउन सकियो भने हाम्रा 13 का 13 वडाका वडा अध्यक्षहरू, कार्यपालिकाका सदस्यहरू, मेयर उपमेयरहरूले कहाँ कति चाहिँ गति चाहिँ कम भयो अथवा कसरी आफूलाई करेक्सन गरेर लैजानुपर्छ भन्ने कुराको यो पुनर्ताजगी हुने र चाहिँ सचिने अथवा हामीले गरेका उत्साहजनक जुन गतिविधिहरू छ त्यो पनि एउटा जनताको बिचमा पुग्ने, त्यसो भए अहिले कुनै पनि हाल्नु गर्नुपर्छ भनेर हामीले अत्यन्तै एउटा फास्ट ट्र्याकबाट अहिले यो महिनादेखि हामीले यो चाहिँ यात्रा अगाडि बढाएका छौँ। यसको बारेमा मैले पहिला भने अब सुरुमै अब पत्रकार जनक केसीज्यूको बढाइमा जान चाहन्छु, जस्तै परिवर्तनको अनुमति भयो कि भएन भनेर भन्नुभएको छ होइन, अब यहाँ चाहिँ अब 1.5 वर्ष पाउने 2 वर्ष आइसक्यो, परिवर्तनको अनुमति भएको छ कि छैन भन्ने कुरामा यो अनुमति दिलाउनको निम्ति हामी रात दिन मिहिनेत गरिरहेछौँ, जस्तो हामीले काम त गऱ्यौँ भनेर यो त देखायौँ तर साँच्चीकै जनताले अनुमति गरे कि गरेन भन्ने सन्दर्भमा अनुमति हुन सुरु गरिरहेछ,
म तपाईँलाई एउटा के उदाहरण दिन चाहन्छु भने एउटा चाहिँ एउटा फ्रम थर्ड वर्ल्ड टु फर्स्ट वर्ल्ड चाहिँ एउटा लिबानको बुकलाई हेर्ने हो भने 1965 भनेको कम्तीमा पनि 35 वर्ष चाहिँ निकै चाहिँ एउटा विरह लाग्दो सङ्घर्ष गरेको कहानी रहेछ यो सिङ्गापुरको इतिहासलाई हेर्ने हो भने होइन। अब नेपाल एउटा भूगोल साँच्चीकै ल्यान्ड अफ कन्ट्री यो दुइटैतिरबाट कन्ट्री भएको र यो देशी विदेशी शक्तिहरूको यो सुगौली सन्धिदेखि नै अहिलेसम्म यो स्थिति भएको हुँदा हामी यो चपेटा परिआएर छौँ जति यो बुझ्यो झन् पीडा। त्यसो पनि अहिले हामी चाहिँ के हो त भन्दाखेरि यो पहिलो सुरु सङ्घीयताको सङ्क्रमणमा पहिलो जननिर्वाचित हामी भयौँ। अहिले सम्पूर्ण पहिलाको सम्पूर्ण मेकानिजम चाहिँ नि एक किसिमले डिस्ट्रोय भएर नयाँ मेकानिजम गभर्मेन्ट फर्मेसन गर्नुपर्ने चलाउनु पर्ने त्यस अन्तर्गतका 3 तहका सरकार जसमा यो स्थानीय सरकार पनि भएको हुँदा हामीले चाहिँ गर्ने अनुभूति साँच्चीकै अनुभूतिको यो 5 वर्षको जुन मैले म्यान्डेट पाएको छु त्यसको सारमा चाहिँ 5 वर्ष त लाग्छ रै तर अहिले चाहिँ अनुभूतिको आवासहरू अबिस्तारै चाहिँ जनताको बिचमा आइसकेका छ। जस्तै अहिले अब हामीले 13 को 13 वटामा जस्तै एउटा सानो एउटा प्रतिनिधिमूलक उदाहरण मात्र भन्न खोजेँ हामीले रोडको ट्र्याक लगभग 13 को 13 वटामा हामी गइसक्यौँ। अब हामी ट्र्याक खोल्ने दिशामा जाँदैनौँ हामी स्तर उन्नतिमा जान्छौँ ग्राभेलिङ प्लस पिचमा सम्भवतः यो पिच एउटा चाहिँ अनुभूतिको एउटा सङ्केत हो जस्तो मलाई लाग्छ। विद्युतीकरण यसमा दिन रातै हामी बसिरहेछौँ अब यो जबकि अब केन्द्रीय विद्युत प्रसारणको एउटा छुट्टै अफिस बसिरहेको छ उसँग दिन रातै मैले समन्वय गरिरहेको छु र हाम्रो यही आर्थिक वर्षमा चाहिँ अर्को आर्थिक वर्षमा 13 को 13 वटामा बिजुली बत्ती बोल्नु पऱ्यो है भनौँ न एउटा मैले प्रतिनिधिमूलक घटना मात्रै मैले भनौँ उदाहरण मात्रै भन्न खोजेँ। अब खानेपानीको सन्दर्भमा अब तपाईँको अब यो चाहिँ विरोध खानेपानीलाई कसरी सफल बनाउने म दिनरात दिनमा एकपल्ट जस्तो वसन्त शर्मा जसको अध्यक्ष म नबसेको दिनै र म वार्ता नभएको दिनै छैन होइन कुदु विरोध खानेपानी यस्ता यी मैले प्रतिनिधिमूलक चाहिँ तपाईँहरूलाई चाहिँ मैले चाहिँ उदाहरण दिन खोजेँ मात्रै हो अनुभूति एकपछि अर्को एउटा धिमा गतिमा भइरहेछ तर यसको कम्प्लिट अनुभूति हुनलाई 5 वर्ष त कुर्नै पर्ने हुन्छ यो तपाईँहरूलाई मैले भने मैले अब यहाँनिर भन्नुभयो अस्त व्यस्त अवस्था छ यहाँ होइन अस्त व्यस्त अवस्था छ तपाईँको निरेपना आफैमा देखाउनु भयो र म एउटा के भन्छु भने एउटा नगर प्रमुखले अथवा चाहिँ एउटा कार्यपालिकाको सदस्यले एउटा चाहिँ कर्मचारीले मात्र चाहेर पनि समूल परिवर्तन हुँदो रहेनछ त्यसको निम्ति आम नागरिक चाहिँ अलिकति इमान्दार भएन भने हुँदैन त्यसको निम्ति अहिले कस्तो हो भने हामीले चाहिँ बल परेकै दिशामा जानु पर्ने देखिन्छ तपाईँलाई नाटेर भन्नुपर्दा किन भन्दाखेरि हामीले चाहिँ मिडियामा सबै कुरा स्पष्ट साथ राखेका छौँ हामीले सडक मापदण्ड भवन आचार संहिता बिना भवन नबनाउनु भनेका छौँ यो एउटा चाहिँ यो निर्माणको बाटोतिर जाने हो भने यो बाटोमा चाहिँ तपाईँहरू कसैले पनि एउटा मानवीय संवेदनाको हिसाबले पनि यस्ता गैर कानुनी कामहरू यस्ता गर्न हुँदैन यो समाजमा चाहिँ यो गर्न नहुने किसिमको काम गर्नु हुँदैन बार बार हामीले चाहिँ आफैले मौखिक बनाएका छौँ हाम्रो कर्मचारी खटाइएको छ कार्यपालिकाका सम्पूर्ण सदस्यहरू वडा अध्यक्षहरू सबैलाई मोबिलाइज गरिएको छ तर यहाँको चाहिँ अटेरीपनाले गर्दा अब हामी बल प्रयोगको अन्तिम अवस्थामा पुगेका छौँ त्यसको निम्ति अब हामीले नगरपालिकाको आफ्नै किसिमको प्रहरी भएन भने आफ्नै किसिमको चाहिँ एउटा शक्ति भएन भने त्यो जुन एक्सन त्यो कारण पक्ष अलिक फितलो हुने भएको हुँदा हामीले नगर ऐनको अन्तिम मस्यौदामा आइसक्यो नगर प्रहरी ऐनको अब हामी नगर प्रहरी ऐन गर्ने बित्तिकै हामी त्यही ढङ्गको बजेट एलोकेसन भइसकेको छ हामी नगर प्रहरी पनि बनाउँछौँ सकभर यहाँ नेपाल प्रहरी सशस्त्र प्रहरी बल अथवा सम्पूर्ण सरकारवाला सबैसँग सहकार्य गरेर हामी चाहिँ अब यो निरेपना अस्त व्यस्त अवस्थालाई हामीले बल परेको दिशामा जाँदैछौँ हामी किनभने यहाँ चाहिँ अब हामीले राम्रो ढङ्गले इमान्दारताका ढङ्ग अनुशासित ढङ्ग जबसम्म हामी आफ्नो नागरिक जस्तै मैले हेरेँ अब भनौँ न दक्षिण एसियन पूर्वी एसियन कन्ट्रीहरूको हेऱ्यौँ भने उनीहरूको शालीन स्वभाव उनीहरूको मेहनत उनीहरूको इमान्दारी त नै देश बन्छ भन्ने कुरा जस्तै म कुनै सडकमा ठोकिएँ मैले कसैलाई ठक्कर दिएँ ठक्कर दिँदाखेरि मैले सरी भन्नु पर म ठक्कर दिई माग्ने व्यक्ति आइएम सरी भनेर ऊ चाहिँ आफ्नो काममा जान्छ चाहे तपाईँ जापानको इतिहास हेर्नु चाहे सिङ्गापुरको इतिहास हेर्नुहोस् चाहे तपाईँ इन्डोनेसिया हेर्नुहोस् त्यो ढङ्गले अनुशासित नागरिकहरू भएको कारण त्यो देश त्यहाँ भएको छ तर यहाँ भनेको अनुशासनको पराकाष्ठा नाग्यो त्यसो भएकोले गर्दा अब बल परेको दिशा बाहेक हामीले अर्को दिशा हामीले सोचेका छैनौँ अब त्यसो भएकोले गर्दा यो अस्त व्यस्त अवस्था पनि अब हामीले केही महिनाभित्रै हामी बल परेको दिशामा जाँदैछौँ सम्भवतः हामीले मिडिया क्याम्पेनिङ
पेपर क्याम्पेनिङ हामीले चाहिँ घर दैलोमा गएर फोहोर फाल्न हुँदैन, फोहोरको वर्गीकरण गर्नुपर्छ, यो सबै कुराहरू गइसकेका छ। अब यस्तो छ, अब यो डाटा आधारितमा भन्ने कुरा छ, डाटा आधारितमा भन्ने कुरा अब हामीले प्रत्येक जस्तै हामीले विभिन्न प्रोग्रामहरूमा हामीले डाटा बेसिसमै गएको, जस्तै अस्ति जिल्ला समन्वय समितिमा पनि हामीले डाटा बेसिसमै देखाएको। यो पटक हामीले यो वर्षको अब यो चार महिनाको यो पहिलो आर्थिक चाहिँ यो चाहिँ चौमासीको सकिने बित्तिकै अब यो सुरुमा हाम्रो प्राविधिक टिमहरू फिल्डमा जाने, त्यसपछि गएर त्यहाँको लगत इस्टिमेट निकाल्ने, त्यसपछि समुदाय, यो अलिकता लेन्थी प्रोसेस छ। त्यसो हुँदाखेरि अब यो प्रोसेसको सुरुवात कतिको अगाडि बढ्यो भन्ने कुराको तपाईँहरूलाई देखाउनलाई मोटामोटी अब डाटा बेसिसमा देखाउने यो आर्थिक वर्षको अझै भइसकेका छैन। जस्तै स्थानीय शासन ऐन 2014 अध्ययन गर्ने हो भने तिनवटा विधिबाट तपाईँहरूले चाहिँ विकास सम्पन्न गरौँ भनेर भनेको छ। एक टेन्डर प्रक्रिया मार्फत, दुई तपाईँको चाहिँ सहकारी मार्फत, तिन चाहिँ के उपभोक्ता समिति मार्फत भनिएको छ। तर हामी जस्तो यो चाहिँ अलिकति अविकसित र हामी अलिकति बेरोजगार भएको ठाउँ, अलिकति गरिबी भएको ठाउँ, सबैभन्दा प्रभावकारी के हुन्छ, उपभोक्ता समिति मार्फत हुन्छ भन्ने कुरालाई दृष्टिगत गरेर अहिलेसम्म पनि हामीले उपभोक्ता समिति मार्फत नै यो टेन्डर सिस्टमभन्दा पनि उपभोक्ता समिति मार्फत जान खोजिया हो हामी चाहिँ। तर यद्यपि उपभोक्ता समितिको मूल मकसद यहाँ चाहिँ अहिले काम गर्ने शैलीमा कार्यक्रमको शैलीमा त्यो नदेखेको हुँदा अब हामीले पनि यो सिस्टमलाई चाहिँ अलिक ब्रेक गर्नुपर्छ कि त्यो दिशातिर पनि हाम्रो भर सबल भइरहेछ। त्यसो भएले गर्दा अब यो चाहिँ जुन लगत इस्टिमेट र कति 151 63 वटाको सम्पूर्ण कुराको डकुमेन्टेसन तयार भएको, सम्झौता हुने बित्तिकै कामको गति चाहिँ अगाडि बढ्ने कुरा त अब तपाईँहरूलाई आइसकेको छ। त्यसो भएर यसले गर्दा पनि अब तपाईँहरूको चाहिँ अब यसले उत्तर दिन्छ जस्तो मलाई लाग्छ। त्यसपछि यसैमा जनकजीले भन्नुभएको थियो वडा नम्बर 3 यो नगरपालिकाको मुटु, त्यसमा 16 वटा मात्र योजना भए भनेर भन्नुभएको छ, होइन? हामीले कम्तीमा पनि 50 लाखको सिलिङ हामीले प्रत्येक वडालाई दिएका थियौँ। संहिताको मूल मर्मलाई आत्मसात गरेर जस्तै अहिलेको वडा समितिलाई अध्ययन गर्ने हो भने वडा अध्यक्ष, त्यसपछि खुल्ला 2 सदस्य, अब दलित नभएर दलितको महिला समेत हुनुपर्छ भने महिला सदस्य, अनि खुल्ला महिला सदस्य 5 जना चाहिँ जननिर्वाचित हुने जुन संविधानले सुन्दर परिकल्पना गरिरहेको छ, त्यो ढङ्गले जाँदाखेरि वडा लेभलबाट अत्यन्तै पारदर्शी जिम्मेवार ढङ्गले विकास योजनाहरू आउँछ भन्ने हाम्रो चाहिँ संहिताको परिभाषा बेमा रहेर हामी काम गरेका छौँ। त्यो ढङ्गले प्रत्येक वडाबाट आएका योजनाहरूलाई 50 लाखको सिलिङमा तपाईँहरूले चाहिँ दिनुहोस् है, वर्गीकरण गर्नुहोस् भनेर हामीले भन्यौँ। हुँदाखेरि जसमा भौतिक पूर्वाधार, जसमा पूर्वाधार जति बढीको पाटोहरू पर्ने भयो, त्यसपछि वन वातावरण तथा विपद व्यवस्थापन, त्यसपछि सामाजिक, त्यसपछि संस्थागत विकास एवं ढङ्गले हामीले चाहिँ सम्पूर्ण चाहिँ त्यो चाहिँ छुट्याएका छौँ। त्यो ढङ्गले आउँदाखेरि सम्बन्धित वडाबाट यी चाहिँ आवश्यकता बोध गरेर आएको चिज हो, जो कुरा तपाईँहरूले यहाँ देख्नु भएको छ। यो किन कम पऱ्यो र कति बढी पऱ्यो, जसले कम जसले 16 वटा गरेका छ भनौँ न, 16 वटा गरेको राम्रो हो अझ। जस्तै वडा नम्बर 1 गएर के भयो, 29 वटा भयो, त्यो अलिकता चाहिँ त्यसको प्रभावकारिता जो त्यो टुक्रामा परिणत भइदियो क्या, त्यो हामीले टुक्रामा परिणत हुने बित्तिकै त्यसमा चाहिँ हाम्रो लगानी त्यो बाँडिन्छ, त्यसले गर्दा त्यसको आउटपुट त्यही ढङ्गले आउन सक्दैन। जस्तै 16 वटा कार्यक्रम गऱ्यो, जस्तै सुशासनमा 2 तपाईँको वातावरण व्यवस्थापन 1 पूर्वाधार विकासमा 4 सामाजिक विकास 6 आर्थिक विकासमा 3 गरेर के अरे माथि 18 तल 16 गऱ्यो भन्दाखेरि यो खुसी कुरा हो अझ, त्यो त अझै घट्नुपर्छ। एकदमै 5 वर्षभित्र हामी धेरै चाहिँ योजनाहरू सम्पन्न गर्ने भएको हुँदा यो त अझ राम्रो मान्नुपर्छ। तर अब मुटुमा योजना मात्र बढी दिने र त्यसको कुनै रिजल्ट नआउने हुँदा त्यो योजना मात्र बढी पऱ्यो भनेर खुसी हुनुपर्ने कुनै आधार देखिँदैन अहिलेको मोडेल अनुसार है। अब नगर प्रमुखजी प्रायः काठमाडौँ रहने भनेर भन्नुभएको छ, र एउटा कुरा तपाईँलाई म यो नितान्त मेरो व्यक्तिगत कुरा हो होइन, अब तर म सार्वजनिक पदमा रहँदा नितान्त व्यक्तिगत कुरा गर्न हुन्छ कि हुँदैन अथवा यसलाई चाहिँ भनेर भन्दाखेरि कुरा के हो त भन्दाखेरि, सबैभन्दा काठमाडौँ नगर प्रमुख कुन प्रयोजनमा गयो र यो कुन कुन वर्गका र को को व्यक्तिले उठायो भन्ने कुरा पनि मलाई डाटा छ मसँग। वास्तवमा म नगरपालिकाका मैले त पहिले तपाईँलाई चाहिँ सुरुमा के भनेर भन्दाखेरि सङ्क्रमणको पहिलो घेरामा जननिर्वाचन एउटा इतिहासको हिसाबले पहिलो नगर प्रमुख भएको हिसाबले चाहिँ त्यो एउटा इतिहास हाम्रो सक्ला, तर चुनौतीको हिसाबले चाहिँ यो चाहिँ सगरमाथा जस्तो अथाह चाहिँ डाँडा काँडाले भरिपूर्ण चाहिँ यो चुनौतीपूर्ण मेरो यात्रा छ है। अब हिजोकै दिनमा हेर्ने हो भने अहिले केही वर्गलाई के छ के लाग्न सक्छ भनेर भन्दाखेरि, मैले बस्ती स्तरबाट आएका योजना 13 को 13 वटामा चाहिँ
एउटा समावेशी समानुपातिक हिसाबले विनियोजन भएको छ है, कतिलाई मन नपरेको हुनसक्छ, भेर्याङको डाँडा काँडा पनि ट्र्याक खोलियो है भनेर, त्यहाँ कृषियोग्य जमिनमा चाहिँ गाडी पुग्यो है भनेर, रिम्ना चाहिँ माथि उहाँ चाहिँ के अरे त्यो माथि मैलेसम्म पनि बाटोको अवधारणा छैन, तपाईँको ठुलो रिङ रोडको अवधारणा हुँदैछ भने कतिलाई अपाच्य पनि हुनसक्छ होइन, कतिलाई चाहिँ वडा नम्बर 5 चाहिँ तपाईँको कृषि रोड बन्यो भने अपाच्य पनि हुनसक्छ, तर कुरा के हो भने यहाँ चाहिँ कति एउटा चाहिँ वर्ग छ, त्यो वर्गले चाहिँ के हो भने त्यो बजेट आफ्नै सीमित वरिपरि घुमिराखोस् र अहिलेका चाहिँ यो चाहिँ संहिताको मूल मर्म र भावनाअनुसार बजेट विनियोजन हुने, नगरसभा हुने। अब नगरसभाले के गर्छ त भन्दाखेरि त्यो अधिकार सम्पन्न जननिर्वाचित 68 पछि सबैभन्दा माथि मेरो नगरसभा छ, नगरसभामा मुनि कार्यपालिका छ, कार्यपालिकाभन्दा मुनि म मेयर छु, त्यही माथि उपमेयर हुँदै वडा अध्यक्षहरू हुनुहुन्छ। तर यहाँ कति कस्तो वर्ग रहेछ भने सबभर उनीहरू विकास निर्माणका कुरालाई अत्यन्त प्रभावित बनाउने, उनीहरू अनावश्यक ढङ्गले प्रवेश गर्न चाहने, अनावश्यक ढङ्गले हिजोको जस्तै जो 15 चाहिँ स्थानीय शासन चाहिँ त्यो रिक्तताको स्थिति थियो, त्यो रिक्ततामा सीमित मान्छेहरू मिलेर सुशासनको दिशालाई भ्रष्टीकरण गर्ने हुनसक्छ, हाम्रो यात्रामा कमजोरी हुनसक्छ, तर हामीले पक्रेको दिशा ठिक छ कि छैन भन्दा म चाहिँ आरामले सुत्न सक्छु है, मेरो म तपाईँहरूलाई गर्वको साथ घमण्डको साथ भन्छु, म आरामले सुत्न सक्ने कामको यात्रा थाल्ने गरिरहेको छु मैले, सम्भवतः यही कुरा अन्य नगर प्रमुखले गरे कि गरेनन्, अन्य गाउँपालिका अध्यक्षले गरे गरेनन्, हामीले सबभर एक रुपियाँको हिनामिना नहोस् यस कुरामा सम्बन्धित वडा अध्यक्षहरू जिम्मेवार हुनुपर्छ, सम्बन्धित भने उदा समिति हुनुपर्छ भन्ने मेरो अब रह्यो। मेरो यसै कुरामा जोडेर मैले भन्न खोजेको कुरा के हो भने मैले सङ्क्रमणको यो दिशामा हामीले 42,17,00,000 बजेट भाषण गर्दा 30 त चाहिँ तपाईँको चाहिँ केमा गएको छ भन्दाखेरि चालुमा गएको छ। तपाईँ यहाँ शिक्षाको साथी यहाँ हुनुहुन्थ्यो, अहिले भर्खर बारे सिक्नुभयो, विनियोजन अहिले हेर्नु होला, 30 प्लस चाहिँ तपाईँको चालु पुँजीमा गइसके, चालु खर्चमा गइसकेपछि रह्यो 12 बाह्र करोडले त्यसैले शिक्षा हेर्नुपर्छ, त्यस शिक्षाको पूर्वधारका हेर्नुहोस् हामी कहाँका जस्तै अलिकता यो अलिकता एक मिनट अहिले 2 लामो होला, कस्तो हो भने संविधानको अनुसूची 8 स्पष्ट के लेखिदिएको छ भने आधारभूत र माध्यमिक शिक्षा चाहिँ के नगरपालिकाले स्पष्ट हेर्ने भनेको छ, गाउँपालिकाले स्पष्ट हेर्ने भनेको छ, तर सङ्क्रमणको पीडामा के भइदिउँ भने सङ्घीय सरकारले छुट्टै आफ्नो युनिट बनाएर माथि राखेको छ, तपाईँले यो कुरा त बुझ्नुहुन्छ राम्रैसँग पत्रकार बुद्धिजीवी मित्रहरूले, र उसले चाहिँ के गर्छ त भनेर अनुदानका कोठाहरूको टिचरको भक्का भक उसले बाँडिरहेछ, उसले चाहिँ के गरिरहेछ त भनेर भन्दाखेरि त्यही ढङ्गले अर्को के गरिरहेछ भने ब्लकहरू पूर्वाधार गरिरहेछ, तलब जति भयो अरे हामीले खुवाएर पट्याएर लाग्दो अवस्थाको सिर्जना गरिदिएको छ। मैले भने आज कि त तलब पनि उतै लगिदिनु पऱ्यो, अहिले सङ्क्रमणकालीन हो, बरु यहाँ ऐन कानुनहरू बन्दैछन् र हामी चाहिँ सहकारिता सह अस्तित्व र समन्वयको सिद्धान्तमा आधारित यो संविधान अनुसार केही समय लाग्छ है तपाईँले सबै कुरा दिन आधारभूत तथा माध्यमिक शिक्षासँग भनेर भनिदियोस्, उता गरेपछि यता गरेपछि शिक्षाका समस्या एकथरले यता गर्नुहुन्छ, यहाँ कुरा मिलिराखेको छैन। त्यसो भएर गर्दा शिक्षा सम्बन्धी विभिन्न कुराहरू, स्वास्थ्य सम्बन्धी विभिन्न कुराहरू म चाहिँ प्रत्येक चाहिँ महिनामा काठमाडौँ नभई हुँदैन, र उस्तै पऱ्यो भने तपाईँहरूले हेर्न सक्नुहुन्छ डाटामा, मैले 1 बढीको मैले चाहिँ बिजुली दिने 1 हो, 1 बढीको खर्च चाहिँ मैले चाहिँ लिन पनि मिल्दैन है। टिए भनेको टिओ भनेको अब टिओ डिओ भनेको तपाईँले हेर्न सक्नुहुन्छ रेकर्ड, यदि मैले 1 बढीको मैले स्टे गरेको, मैले आफ्नो प्राइभेट खर्चले मेरो पेट्रोल प्राइभेट हिसाबले मेरो सवारी साधन प्रयोग गरेर म चाहिँ सिंहदरबारको अर्थ मन्त्रालयदेखि विभिन्न मन्त्रालय समन्वय गर्नुपर्ने चुनौतीको दिशामा म छु अहिले होइन। तपाईँहरूले चाहिँ एउटा एङ्गलबाट हेर्नुहुन्छ, एउटा वर्गले हेर्छ, मैले पनि भेरी नगरपालिकाका महत्त्वपूर्ण स्थान हिजो संसद विकास कोषसँग पनि मैले रिक्वेस्ट गरेँ, त्यो तपाईँहरू हेर्न सक्नुहुन्छ, मैले भेरी नगरपालिकाका लागि दिएका योजनाहरू अहिले पनि मेरो लेटर प्याडमा मैले छापाने दिएको छु, मैले प्रदेश सरकारसँग अनुनय विनय गरेको छु, प्रदेशको सांसदहरूको को समन्वयको पाटो फिटिकै छैन, यो दुर्भाग्यपूर्ण परिस्थितिबाट मैले भेरी नगरपालिकालाई सुन्दर बनाउनलाई म हिँडेको हो, र तपाईँहरूले देख्नु पर्दा म काठमाडौँ जति पनि अफिसियली हिसाबले जान्छु तर अफिसियली हिसाबले नै म आउँछु र प्रत्येक दिनको अपडेट चाहिँ मैले चाहिँ बनाएर मैले अर्को पटक जाँदा पनि तपाईँहरूले चाहिँ अब यो प्रत्येक महिनाको 2 गते चाहिँ त्यो म चाहिँ तपाईँहरूको अगाडि सार्वजनिक गर्न सक्ने मैले त्यो आत्मविश्वास मसँग छ। किन भन्दाखेरि मैले व्यक्तिगत प्रयोजनको लागि अब चाहिँ म गएको धेरै कुरा छैन, यद्यपि मैले अगाडि पहिले प्रारम्भमा मैले यो भनाइको प्रारम्भमा मैले भने कति कुराहरू व्यक्तिगत कुराहरू पनि हुनसक्छ मेरो होइन, मेरो प्राइभेट आफ्नो फ्यामिली आफ्नो केही मैले महिनामा 1-2 दिनसँग फ्यामिलीका समस्याहरूसँग पनि सरोकार राख्दिनँ भने होइन म कसरी राजनीतिज्ञ हुनसक्छु,
होइन त्यसो भएर गर्दा यो काठमाडौँ बढी रहन सक्छ भनेको पछाडि कुनै तुक छैन। यो म गद्दीमा विश्वास गर्ने मान्छे हो। अब यहाँ चाहिँ कुनै भट्टी पसलमा चिया पसलमा बेतुका कुरा गरेर बिहान बेलुकी हुँदै म यो नगर प्रमुख यहीँ छ यो त हामीसँगै छ भन्ने कुराले खासै विकास हुन्छ भन्ने मलाई लाग्दैन। मैले संयन्त्र विश्वास गर्ने हो। मेरा कर्मचारीले गतिलो काम गरे कि गरेनन्, मेरो उपमेयरले आफ्नो चाहिँ पारिवारिक जिम्मेवारी पुरा गर्नुभयो कि भएन, मेरो कार्यपालिका सदस्य दिएको जिम्मेवारी पुरा गरे कि गरेन भन्ने प्रश्न म कहाँ आउन सक्छ। किनभने मेरो संयन्त्र चल्ने हो कि म हुँदा पनि नहुँदा पनि मेरो संयन्त्र चल्छ हो। सरकार भने नै त्यही हो, संयन्त्र चल्ने हो। मैले चाहिँ म नहुँदा डेपुटी मेयरलाई जिम्मेवारी दिएको हुन्छु, डेपुटी मेयर नहुँदा कुनै मैले विश्वास गरेको एउटा चाहिँ कार्यपालिका सदस्यलाई मैले एक्टिङ मेयरको रूपमा चाहिँ म जिम्मा दिएर गएको हुनुहुन्छु। त्यसो भए यो काठमाडौँ गयो भन्ने चाहिँ यो चाहिँ इस्यु चाहिँ खासै यो चाहिँ ओझेल पर्ने इस्यु हो, त्यो इस्युको कुनै सान्दर्भिकता हुँदैन यो। त्यसो भएले गर्दा यो केही एउटा सीमित वर्गले उठाएको छ त्यो कुरा प्रकाशले भनिदिनु भयो उठाउनु भएको यो कुरामा म धन्यवाद दिन चाहन्छु। यो होइन यो कुरामा केही छैन होइन। त्यसपछि गएर रोजगारीको रूपमा, अब रोजगारीको रूपमा चाहिँ हेर्नुहोस् अब मल्टिनेसनल कम्पनीहरू यहाँ हुनैपर्छ होइन। रोजगारीको रूपमा मल्टिनेसनल कम्पनीहरू इन्डस्ट्रियल नहुँदैसम्म यो म्यासिभ टाइपको चाहिँ रोजगारी दिन सकिँदैन हेर्नुहोस् होइन। जस्तै भियतनाममा गयो भने अहिले त कम्युनिस्ट कन्ट्री हो तर अमेरिकनहरू छिरेको देखिन्छ। वाइ भन्दाखेरि त्यहाँ अहिले चाहिँ अब वान पार्टी सिस्टमको चाहिँ तपाईँको चाइना र वान पार्टी सिस्टमको भियतनाममा पनि कुरा मिल्दैन। किन भन्दाखेरि होचिमिन्नले चाहिँ अब मैले एउटा उदाहरण मात्र हजुरलाई दिन खोजेँ। होचिमिन्नले लामो समयसम्म भियतनाममा चाहिँ एक हप्ता बस्दा 2012 होचिमिन्नलाई रसियनहरूले सहयोग गरे, रसियन कम्युनिस्ट पार्टीले सहयोग गरेको। त्यहाँ चाहिँ सुरुमा फ्रान्सको कोलोनी, फ्रान्सलाई लगेर अमेरिकनहरूको, अमेरिकनहरूलाई चाहिँ रसियनहरूको सहयोगमा चाहिँ होचिमिन्न लडाइँ लडेर चुनाव जिते के अरे त्यहाँ उनीहरूलाई लखेडेर कम्युनिस्ट चाहिँ सत्ता चाहिँ कायम गर्यो। तर अब कम्युनिस्टले मात्रै त्यहाँ त अब त्यहाँको जीवन बस्ती कायापलट भयो त भएन नि त। त्यसपछि अब त्यहाँ त मल्टिनेसनल कम्पनीहरू भित्राउनु पऱ्यो होइन, उत्पादन बढाउनु पऱ्यो किसिममा। त्यसपछि उनीहरूले फेरि अब अमेरिका त्यति बेला चाइना आफ्नो गतिमा विश्वास गर उनीहरू अमेरिकासँग एग्रिमेन्ट गरेर अहिले अमेरिका मल्टिनेसनल कम्पनीहरू चाहिँ भियतनाममा काम गरिरहेको छ हेर्नुहोस् है। यद्यपि त्यो कम्युनिस्ट कन्ट्री हो, जो कम्युनिस्ट कन्ट्री अमेरिकासँग पुँजीवादीको चाहिँ धुरी हो भन्छ, तर त्यहाँ चाहिँ व्यावहारिक ढङ्गले उनीहरू चाहिँ त्यहाँको भियतनामी जनतालाई चाहिँ रोजगारी बनाउनलाई त्यो ढङ्गले गएको देखिन्छ। त्यसो भए मैले भन्न खोजेको कुरो के भने यहाँ मल्टिनेसनल कम्पनीहरू अब यो रहेको सरकारी कार्यालयहरूमा त तपाईँले एउटा चाहिँ कार्यालय सोही एउटाको के को जागिर दिएर के हुन्छ र कुनै सम्भव छ? त्यो मल्टिनेसनल कम्पनीहरू खोल्नलाई यहाँका सम्भाव्यता के हुन् त भनेर भन्नुको निम्ति अब कर्णाली विज्ञहरूको अस्ति मात्रै म प्रदेश म जाँदाखेरि त्यहाँ मुख्यमन्त्रीकोलाई पनि हामीले सुझाव दियौँ र अहिले विज्ञहरूको पनि त्यहाँ बैठक भइरहेछ। जस्तै अहिले चाहिँ रारा मानौँ न, रारा कार्यकारी प्रधानमन्त्री आउँदाखेरि राराको क्रेजै अर्को बढिया छ भनेर एकपछि अर्को सम्भवतः संहिताको पछाडि हामी फर्किन मिल्दैन। संहिताले धेरै कुराहरू अगाडि बढाउँदैछ। मैले भने एउटा लिक्वालले 1965 to 2000 भन्ने एउटा बुक फ्रम थर्ड वर्ल्ड टु फर्स्ट वर्ल्ड 35 वर्ष लागेका छन्, जो उनी अक्सफोर्ड युनिभर्सिटीका स्कलर हुन्, जसले चाहिँ रोएर चाहिँ यात्रा सुरु गरेका छन्। 35 वर्ष लाग्छ भने हामी जस्तो विशिष्ट परिस्थिति देशमा चाहिँ 35 to 70 वर्ष पनि लाग्न सक्छ हेर्नुहोस्। गति प्रदान गरेर राजनीतिले यस्तो स्थिति छ, त्यो स्थितिमा गुज्रेको हुनाले सम्भवतः यो मल्टिनेसनल कम्पनीहरू राजनीतिक स्थिरता आदि इत्यादि कुरासँग जाने भएको हुनाले अब भेरी नगरपालिकामा मैले एउटा फाटा फुट्टा एउटा कसैलाई भन्छुनको आधारमा अब एक दुईवटा रोजगारी दिएको भन्दैमा मैले रोजगारी दिएँ र रोजगारी दिन सकिन्छ भन्ने दम्बको आधारमा लङ टर्म दृष्टिकोण होइन भन्ने मलाई लाग्छ है। होइन, किनभने हामी कृषिमा परिवर्तन ल्याउनु पऱ्यो। जस्तै कृषिको कुरा आयो, कृषिमा अस्ति म भेरिया गएँ दसैँ तिहारमा, म आफ्नो गाउँमा जानु पऱ्यो दसैँमा तिहारमा। हिजोको दिनको भन्दा अहिलेको विशेषमा शैली फरक आइसकेको छ। उहाँले के भन्नुभयो भने तर्क हामीलाई उहाँको चाहिँ विकास मागेको दृष्टिकोण फरक थियो। अर्ग्यानिक खेतीमा हामी धेरै अगाडि बढिसक्यौँ, हामीलाई बाटो छिटो पुर्याइदिनुहोस् र एउटा गाडी बनाइदिनुहोस् बस यति भयो, हामीसँग सबैसँग पैसा छ, त्यो तहबाट कुरा बढिया छ क्या। त्यो पनि एउटा अनुभूतिको सङ्केत हो। हामी अब अहिले जाने भेरिया चाहिँ अर्ग्यानिक खेती यहाँ कृषि विज्ञ पनि यहाँ आउनु भएको छ, कृषि शाखाको गरौँ हेर्ने। त्यसो भए हामी कर्मश हुँदैछ। सम्भवतः मैले 5 वर्षमा यो सुशासन दिशा र यो ट्र्याकिङ गर्दैन अर्को 5 वर्षको कुनै मेयरलाई अमुक मेयरलाई धेरै सजिलो हुनेछ। अहिले यो सङ्क्रमणकालको बिहोर्दैछु। यो दुईवटा कुरा प्रकाशहरूको चाहिँ मैले गरेँ है। अब सहदेव बस्नेतले एकदम धेरै राम्रो कुरा गर्नुभएको छ, बालबालिका र महिला दुईवटा कुरो होइन। अब यो बालबालिका र महिला भन्ने कुरा यति सेन्सिटिभ यो पाठ हो हेर्नुहोस् होइन। बालबालिका कुरा अब यो बालबालिका कुरामा त कुनै कम्प्रोमाइजिङ हुन सक्दैन। त्यही भएर विनियोजन ऐनमा हामीले हेऱ्यौँ अहिले
महिला र बालबालिकाका सम्बन्धी छ। अब कार्यान्वयन गर्ने सन्दर्भमा त्यो कुरालाई हामी कसरी प्रभावकारी कार्यान्वयन गर्ने एउटा अभियानकै महाअभियानको रूपमा लैजाने भन्ने कुरामा हामी एकदम अहिले चाहिँ दिनरातै हामी लागिरहेछौँ बालबालिका सम्बन्धी कुरामा। अब कार्यक्रम एक थरीको भनाइ के रहेछ भने कार्यक्रम चाहिँ गरे त्यत्तिकै टाइम पास गरे भत्ता बुझे भनेछ। सुरु कुरा त कार्यक्रमै हो, पहिला ब्रेन वास गर्नै पर्छ, त्यसपछि त्यो ब्रेन अनुसार जस्तै सुशासन कार्यक्रम चलाइरहेको छ नि त हामीले, सुरुमा त उसलाई त्यसलाई ब्रेन वास गर्नु पऱ्यो, उसको दिमागमा त्यसलाई स्ट्राइक गर्नु पऱ्यो, दिमागमा स्ट्राइक गरेर त्यसलाई अब कार्यान्वयनतिर जानु पऱ्यो भन्नु पऱ्यो क्या त उसले। म अहिले मेरो फर्मुला के हो भने कार्यान्वयन कार्यान्वयन कार्य मलाई चाहिँ कुनै चिया पसलमा गफ गरेर मलाई समय पास गर्ने मलाई फुर्सदै छैन भन्नुहोस् यति होइन। कार्यान्वयन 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 सानो कुरा भयो भने कार्यान्वयन यति सुन्दर कुराहरू हाम्रो लेखिया छ यहाँ, यसलाई कार्यान्वयन गर्न सक्यौँ भने पाँच वर्षमा अब 3.5 वर्ष धेरै आउटपुट आउँछ। त्यसो कारणले गर्दा यो महिला र बालबालिका अबको परिवर्तनका आधारहरू भनेको बालबालिकै हुन्। म चाहिँ अघिल्लो पुस्ताको कुराहरू सल्लाह लिने अब अहिले तपाईँ मेरो पेरि मेरा सल्लाहकारहरू मेरा चाहिँ काम गर्ने साथीहरू मेरै समकक्ष र अझ त्योभन्दा जुनियर पुस्ता लिँदैछु कि मैले मैले किनभने उहाँलाई नै बनाउनु पर्नेछ, धेरै अभिभावक उहाँलाई सुम्पिनु पर्नेछ। मेरो र अरूको आकाश पातलकै फरक छ के, मैले तलबाट मैले पुस्ता खोजी गरिरहेको छु भने मलाई चाहिँ माथिबाट आक्रमण भइरहेछ होइन। त्यसो कारणले गर्दा म कस्तो हो भने म एकदमै यो चाहिँ बालबालिका र महिलाको बारेमा अब डाटा बेसिसमा आउने त्यो लेभलबाट हिजोको चाहिँ जीविसको प्रणालीबाट अब हिजोको चाहिँ अब अन्य अन्य चाहिँ कालखण्ड भएका प्रणालीबाट अब यो महिला र बालबालिका इस्युलाई सम्बोधन गर्न सकिँदैन। हेर्नुहोस् अहिले हिजोको त्यो सुहाराको प्रोग्राममा हाम्रो एउटा कार्यक्रम परेर म त्यता जान पाएन, मोर देन 70% चाहिँ यहाँ बाल विवाह कुरा छ, बाल विवाह गर्नु हुँदैन, बाल विवाहले निम्त्याउने परिणाम निकै घातक हुन्छ, बाँकी मान भएर मानवीय जिन्दगी जिउनुको चाहिँ सम्पूर्ण संसारमा यसले चाहिँ एउटा डिस्ट्रक्सन ल्याइदिन्छ यसले भन्ने कुरा हामी पढाउँछौँ सिकाउँछौँ तर कारण हुँदैन वाइ भनेर भन्दाखेरि अब एउटा म्यासिभ टाइपको चाहिँ एउटा क्याम्पेन नलगे हुँदैन। हेर्नुहोस् मोर देन 70% चाहिँ एउटा चाहिँ अब यो चाहिँ बाल विवाह भयो भने स्थिति कहाँ रहेछ त जागरणको भन्दाखेरि अब हुन त यद्यपि मैले 32 वर्ष बेला बिहा गरेँ अब हेर्नुहोस् होइन सबैले 30+ गर्दै आयो भने त यो विकराल परिस्थिति आउँदैन थियो नि यहाँ होइन। त्यसो भएर गर्दा हामीले यो यो बाल विवाह अब बाल विवाह पनि किन भयो त भने बेसिकल्ली चाहिँ एजुकेसन राम्रो भएन, एजुकेसन यस्तो दयनीय अवस्था भयो। मैले यसो डाटा बेसिसमा अध्ययन गर्न गर्दाखेरि लगभग 54-55 यो द्वन्द्वकालदेखि बिग्रिएको पढाएको लेभलको स्थिति जो अहिलेसम्म पनि ठाउँमा ल्याउन सकिएको छैन, सबै टिचरहरूको बानी बिग्रिएको छ होइन। सबै त जो अब सबैभन्दा ट्यालेन्ट मान्छे राजनीति र शिक्षकमा हुनुपर्छ भनेको सबैभन्दा ट्यालेन्ट, र इन्टरनेसनली तपाईँले हेर्नुभयो भने पोलिटिक्स र चाहिँ यो टिचिङ प्रोफेसन लागेको मान्छे सबैभन्दा ट्यालेन्ट हुनुपर्छ क्या उनीहरू, नयाँ नयाँ इनोभेसन, नयाँ नयाँ इनोभेसन एकदम इनोभेटिभ जस्तै त्यो हुनुपर्ने मैले दुर्भाग्यपूर्ण कुरा। अब यही जागरण हो रे लाइसेन्स चाहिने इक्जाम गराउँदा कपी साटेर नम्बर 1 नाम निकाल्यो, नयाँ नम्बर 2 नाम निकाल्यो भन्ने किसिमको जो एउटा चाहिँ सुन्दा पनि पौराणिक कथा हो भन्ने खालको हामीले यहाँ बिहोरेका छौँ यहाँ। त्यसै कारण ती उत्पादनहरूलाई अहिले कानुन हिसाबले हटाउनु मिल्दैन, एउटा ऐन कानुनको परिविधित रहेर उनीहरूले इक्जाममा भाग लिएर उनीहरू आइसके कति त्यही टिचरहरूले हाम्रो बालबच्चा पढाउँदैछन् भने आज एउटा आमूल ढङ्गले नसोचेर केही पनि हुनेवाला छैन यो कुरा। त्यसो कारणले गर्दा अब यो ढङ्गले महिला र बालबालिका कुरा गर्दैछौँ होइन, अनि अपाङ्गत सम्बन्ध परिचय पत्र यो एकदम जस्तै म चाहिँ अब सिङ्गापुर मेरो दोस्रो यात्रा हो, नितान्त यो यात्रा भनेको साथीभाइहरूलाई यो चाहिँ के लाग्छ भने यो कार्यालयको पैसाबाट गएको पनि भन्ने लाग्न सक्छ होला है। मलाई अब म एउटा डिप्लो एउटा चाहिँ स्थानीय तहको सरकार प्रमुख भएको हुँदा म चाहिँ के हो त भने भन्दाखेरि मैले चाहिँ अनुमति लिनै पर्छ सङ्घीय मामिले गर्दा सामान्य प्रशासन मन्त्रालयबाट, नत्र एयरपोर्टबाट इमिग्रेसनबाट मलाई चाहिँ ब्याक गरिदिन सक्छ। हिजो हुँदाखेरि म आम नागरिक रूपमा गएको थिएँ, तर यो पटकको भ्रमण के हो भने विशुद्ध म खेलकुदको पनि अध्यक्ष छु, म तपाईँलाई भन्नुपर्दा म राष्ट्रिय खेलकुद परिषदको म गोजुरियो कराँतेको केन्द्रीय अध्यक्ष, म एसियन लाइसेन्स होल्डर, म एकेएफको रेफ्री हो र मेरो गेम चाहिँ ओलम्पिकमा टोकियो ओलम्पिकमा समावेश भएको गेम भइसक्यो म जानै पर्छ म होइन, म संसारमा भएको प्रोग्राममा म जति बेला पनि जानु पर्छ। त्यसो हुँदा नगर सरकारको कुनै पनि खर्चले व्यवहार नतिर्ने गरी भनेर मैले व्यक्तिगत ढङ्गले म जान जहाँ पनि जान पाएँ नि त्यो किसिमको डकुमेन्ट म तपाईँलाई देखाउन पनि सक्छु, अनि त्यो ढङ्गले चाहिँ मेरो बरु बस कहाँबाट हुनुपर्छ तपाईँले विकासका अनुभूतिहरू के ल्याउने भयो छलफल गरौँ न, त्यो दिशाबाट यहाँ चाहिँ यो समाजमा सकारात्मक कुरा आउनु पर्थ्यो के,
तर दुर्भाग्य ऊ घुमेको ईर्ष्या भयो कि यहाँ घुमेको पीडा भयो र उसले लुटपाट नै गरिहाल्यो कि भन्ने कुरा सम्म चाहिँ अब यो हाम्रो समाजमा हुन्छ। त्यसो भने सङ्घीय मान्यता त सामान्य प्रशासन मन्त्रालयबाट मैले अनुमति दिँदा मैले आफ्नो खर्च मैले आफै मैले 5 लाख या 10 लाख म साउरीमा जाउँ यसरी यसरी लिएर जानुपर्छ मैले है साथीहरू। त्यसो भएले गर्दा सम्भवतः म अर्को 2 गते म सिङ्गापुर इन्डोनेसिया र मलेसियाको अहिले 5-7 लाख जो मजदुर वर्ग छ नि हाम्रो त्यो मजदुर वर्ग सम्पूर्ण खेतीयोग्य जमिनमा काम गरेको देखेँ मैले होइन। प्रयोजन मेरो एउटा भए पनि तर मेरो म आफै राजनीतिक कर्मी विकास पनि भन्दा अर्को प्रयोजनमा नेपाली ठुलो शक्ति चाहिँ त्यहाँ चाहिँ काम गरिरहेको छ। त्यही व्यक्ति उसको महिनाको 40,000 कमाउँदा उसले 5,000 कमाउँदा पनि त्यो 40,000 कमाएभन्दा बढी अर्थ लाग्छ क्या यहाँ। यो चाहिँ लैङ्गिक हिंसा श्रीमती चाहिँ नि अर्को चाहिँ श्रीमान छोडेर घर परिवार छोडेर जाने यसले कति चाहिँ एउटा चाहिँ विकृति विसङ्गति नित्याएको छ तपाईँ परिचय पनि गर्न सक्नुहुन्न। त्यसो भएले गर्दा धेरै कुराहरू योबाट पनि आउँछ यदि तपाईँले भाव बुझ्न सक्नुहुन्छ यो कुरामा। अब अर्को कुरा अब हाम्रो राजेन्द्र सरले भन्नुभयो अस्पतालमा 1 वर्ष 44 लाख अतिरिक्त ओटी नखाएको भन्ने छ। अब सबैभन्दा पहिला अस्पताल कस्तो हो भने अब नगरपालिकाभित्र रहन्छ कि रहँदैन रहन्छ कि रहँदैन भन्ने कुरामा दुविधा रह्यो। नगरपालिका जयपुर जिल्ला अस्पतालको चाहिँ के हो त भनेर भन्दाखेरि सम्पूर्ण बजेट चाहिँ